नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, कोरोना भाइरसको संक्रमणले फेरि च्याप्न थालेको छ। ओमिक्रोनको संक्रमणले फेरि पुरानै अवस्थामा पुर्याउने हो कि भन्ने शंका पैदा गरेको छ। तर पहिलो चरणको कोभिड र दोस्रो चरणको कोभिडको बेलामा बिमा गरेका मानिसहरूले अहिलेसम्म यसको बिमा रकम पाएका छैनन्। कोभिडको संक्रमण हुँदा 1 लाखसम्मको बिमा गरेका मानिसले कोभिडको संक्रमणबाट थलिएको 3 वर्षमा पनि भुक्तानी नपाउनुले बिमा कम्पनीको विश्वसनीयतामाथि सवाल खडा गरिदिएको छ। बिमाको रकम भुक्तानीको सवाल उठ्दा जहिले पनि यो विषय अर्थ मन्त्रालयमा पुगेपछि रोकिन्छ। तर अघिल्ला अर्थमन्त्री विष्णु पौडेल हप्ता दिनभित्र रकम भुक्तानी गर्नु भनेर बिमा कम्पनीलाई बारम्बार निर्देशन पनि दिए, तर पनि भुक्तानी भने भएन। आखिर यसमा जटिलता के छ? आम जनसाधारणलाई कोभिड भएको खण्डमा बिमा रकम दिन्छौ भनेर कबुल गर्ने बिमा कम्पनी अन्तिममा किन गले? किन उनीहरू पछि हटे? बिमा रकम पाउनु परेको संख्या थुप्रै छ। यसबीचमा रकम दिनु भनेर दिएको निर्देशन र रकम पाएनौ, बरु दुःख पायौ भनेर गरिएको गुनासो बढी सुनियो। राज्य स्तरबाट भएका निर्देशन पनि हावामा विलीन हुन्छन् भने जनताले कसको भर पर्ने, कसको विश्वास गर्ने? के हाम्रो राज्य संयन्त्र यति कमजोर छ कि उसको निर्देशन हावामा हराएर जान्छ? कोभिड महामारीको पहिलो चरणमा नै कोरोनाका बिरामीलाई बिमा गरे बापत 1 लाख रुपियाँ दिने घोषणा बिमा कम्पनी आफैले गरेका थिए। तर कोरोनाले यति भयानक रूप लेला भनेर नसोचेका बिमा कम्पनीले महामारी फैलिएपछि पनि अत्तालिएर यो योजना नै बन्द गर्न खोजे। तर सरकारले योजना बन्द नगर्न आग्रह मात्रै गरेन, बिमा कम्पनीले बेहोर्न नसकेको रकम आफैले तिरिदिने वचन दियो। कोरोना बिमा मापदण्ड 2077 मा 3.5 अर्ब रुपियाँ भन्दा माथिको रकम सरकारले बेहोर्ने प्रष्ट व्यवस्था छ। 2077 कै साउन 16 गते अर्थ मन्त्रालयले 3.5 अर्ब रुपियाँ भन्दा माथि बेहोर्ने सचिव स्तरीय निर्णय भएको थियो। तर कोरोना बिमा बापत सरकारले बेहोर्नु पर्ने रकम 11 अर्ब 82 करोड पुगेको छ। यो रकम कहिले भुक्तानी हुन्छ? अर्थ मन्त्रालयसँग स्पष्ट जवाफ नै छैन। सुरुमा यति चाहिँ हामीलाई लागत पर्छ अथवा सरकारलाई दायित्व यति पर्छ भन्ने कुरा सुरुमा स्पेकुलेसन थिएन, यसमा अनुमान थिएन। त्यसकारण यसलाई कमिटमेन्टको अन्तर्गत राखियो। अहिले जुन चाहिँ दाबीको रूपमा आयो बिमा कम्पनीहरू मार्फत एकमुष्ट जुन दाबीको रूपमा आयो त्यो रकम अलि ठुलै रकम भयो। करिब 11 अर्ब रुपियाँ जतिको दाबीको कुरा अहिले आइरहेको छ। त्यसकारण हाम्रो पहिलो प्राथमिकता चाहिँ यसलाई रकमको जो कसरी गर्ने भन्ने नै हो। भने हामीले एउटा कुरा चाहिँ स्पष्ट यहाँको मिडिया मार्फत के गर्न चाह्यो भने अब यो नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरिसकेको कुरा र बिमितहरूले पनि केही आश भरोसामा उहाँहरूले चाहिँ एउटा कन्ट्र्याक्चुअल म्याटरमा उहाँहरूले इन्टर गरिसकेको कुरामा हामीले यसमा चाहिँ सकारात्मक छौँ र हामी यसलाई दिन्छौँ नै भनिरहेको अवस्था हो। तर दिनको लागि चाहिँ हामीले दुईवटा कुरा चाहिँ हामीले यसमा फिक्स गर्न खोजिएको हो। एउटा कुरा रकमको जो स्रोतको व्यवस्थापन र अर्को कुरा भुक्तानीका मोडालिटी। अब भुक्तानीको मोडालिटीको सम्बन्धमा हामीले योभन्दा अगाडि बिमा समितिलाई चाहिँ के तरिकाले कुन तरिकाले चाहिँ अगाडि बढ्दा हुन्छ भनेर उहाँसँग सोधेको अवस्था थियो। उहाँहरूले त्यसको चाहिँ केही विकल्पहरू हामीलाई चाहिँ प्रस्तुत गरिसकेको अवस्था हो। किनकि यो बिमा पोलिसी जुन बेला डेभलप गरियो त्यो बेला बिमा समितिले केही यसलाई चाहिँ एजम्सन गरेर केही त्यसमा चाहिँ अध्ययन गरेरै गरेको होला भन्ने हामीले चाहिँ मान्यता राखेको छौँ।
बीमा समितिका अनुसार कोरोना बीमा बापत कम्पनीहरूले 10 अर्ब 50 करोड 52 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। संख्याका आधारमा हेर्दा अहिले करिब 1,05,000 बिमितले भुक्तानी पाउन बाँकी छ। भुक्तानी गर्न बाँकी दाबी मध्ये धेरैजसो प्रति व्यक्ति 1 लाख रुपियाँका छन्। प्रति व्यक्ति 50,000 र उपचार खर्चका आधारमा भुक्तानी हुने दाबी निकै थोरै रहेको समितिले जनाएको छ। अब कोरोना बिमाको दावी भुक्तानी मध्ये केही भुक्तानी दिइएको छ र बाँकी रहेको भुक्तानी अब अर्थ मन्त्रालयबाट निकास प्राप्त भएपछि अब दिने भनेर चाहिँ हामी बसिरहेछौँ। अर्थ मन्त्रालय पनि अब त्यो बिमितको दावी भुक्तानी गरिदिनुपर्छ भन्ने हिसाबमा केही तयारी गर्दैछ। त्यो रकम हामी कहाँ आउन साथै अर्थ मन्त्रालयले जस्तो निर्देशन दिन्छ त्यस बमोजिम हामीले चाहिने भुक्तानी दावी भुक्तानी चाहिँ गर्ने हो। अब यो करिब चाहिने अहिले यसरी बुझ्नु पर्यो, यो कोरोना बिमा भनेको एउटा विशेष परिस्थितिमा आएको बिमाको एउटा पोलिसी थियो। यो पोलिसीमा सुरुमा काम गर्दै जाँदाखेरि अब यो धेरै मान्छेहरूको चाहिने यसमा क्लेम पर्ने सम्भावना भएपछि यो पोलिसी बिचमा बन्द गरिएको थियो। त्यो बन्द गर्ने बेलामा अब अर्थ मन्त्रालयले होइन अब यो बन्द गर्न मिल्दैन, यसलाई चलाइराखौँ, बरु यसमा चाहिने यसरी दायित्वको बाँडफाँड गरौँला नि। जति क्लेम पर्दै जान्छ त्यो क्लेमलाई यसरी हामीले तिरौँला भन्ने किसिमको एउटा चाहिँ तपाईँको मापदण्ड बन्यो। त्यो मापदण्ड बमोजिम चाहिने कम्पनीले 1 अर्ब रुपियाँसम्मको दावी भुक्तानी गर्नुपर्ने, त्योभन्दा माथि गएपछि 1 अर्ब भन्दा माथिको अर्को 1 अर्बसम्मको नेपाल पुनर्बिमा कम्पनीले गर्नुपर्ने, त्योभन्दा पनि माथि गइसकेपछि अर्को 50 करोड रुपियाँको चाहिने आकस्मिक बिमा कोष थियो एउटा चाहिँ त्यसबाट गर्नुपर्ने, त्यसले पनि पुगेन। त्योभन्दा पनि माथि अर्को 1 अर्ब रुपियाँसम्मको बिमा समितिले आफ्नो कोषबाट हाल्ने भन्ने एउटा मापदण्ड थियो र त्योभन्दा बढी जतिसुकै भए तापनि नेपाल सरकार अर्थ मन्त्रालयले त्यो बिहोर्ने भन्ने खालको सरकारबाट स्वीकृत भएर आएको एउटा मापदण्ड थियो। त्यो मापदण्डलाई आधार बनाएर यो क्रमशः भुक्तानी हुँदै गयो र भुक्तानी हुँदै जाँदाखेरि अहिले चाहिने बिमा कम्पनीहरूले चाहिने आफूलाई तोकिएको भन्दा बढी भुक्तानी पनि गरिसके। कोरोना बीमा लेख अन्तर्गत 17,58,343 जनाले कोरोना बीमा गरेका थिए। बीमा लेख बिक्रीबाट कम्पनीहरूले करिब 1 अर्ब 5 करोड रुपियाँ मात्र बीमा शुल्क संकलन गरेका छन्। बीमा गरेका मध्ये 1,61,549 जनाले बीमा दावी गरेका छन्। परेको कुल दावी 15 अर्ब 93 करोड 20 लाख रुपियाँ हो। त्यसमध्ये हालसम्म करिब 4 अर्ब 81 करोड 78 लाख 36 हजार रुपियाँ भुक्तानी भएको छ। भुक्तानी भएको रकम मध्ये बीमा पुलबाट 3 अर्ब 50 करोड रुपियाँ र बीमा कम्पनीहरूबाट 1 अर्ब 31 करोड 68 लाख रुपियाँ भुक्तानी भएको छ। यस अनुसार अब सरकारले 11 अर्ब 82 करोड 20 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। यो रकम सरकारले भुक्तानी गरेपछि सबै बिमितको रकम भुक्तानी गर्न सकिने बीमा समितिले बताएको छ। सरकारले कति बिहोर्ने भयो त्यो बिहोर्नु पर्यो, त्योदेखि बाहेकको चाहिने फेरि हामी भाग लगाउँला नि, कम्पनीलाई भाग लगाउँला, त्यसपछि चाहिने पुनर्बिमालाई भाग लगाउँला, बिमा समितिले पनि आफ्नो कोषबाट केही पैसा हाल्छ। अब जसरी भए पनि यो विशेष परिस्थितिमा आएको बिमा भएको हुनाले र यसमा नागरिकले नै अब दावी भुक्तानी पाउने हुनाले जसरी हुन सक्छ हामीले यसलाई चाहिने यो फरसट गरिदिनुपर्छ भनेर बिमा समितिको चाहिने बारम्बारको अनुरोध हो। सरकारले त्यो अनुरोधलाई बुझेको पनि छ र त्यसअनुसार चाहिने सरकारले केही निर्णय गरेर मलाई लाग्छ एकदमै छिटो चाहिने अब यसको भुक्तानीको लागि चाहिने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। 2077 जेठमा बीमा समिति, बीमा कम्पनी, पुनर्बिमा कम्पनी र सरकारबीच भएको सहमति अनुसार कोरोना बीमामा परेका दावी सबै पक्षले बिहोर्ने सहमति भएको थियो। सोही अनुसार कोरोना बीमा मापदण्ड संशोधन गरिएको थियो। मापदण्डमा भएको व्यवस्था अनुसार परेको कुल दावी मध्ये 1 अर्ब रुपियाँसम्मको दावी बीमा कम्पनीहरूले नै भुक्तानी गर्नुपर्नेछ। 1 अर्बदेखि 2 अर्ब रुपियाँसम्मको नेपाल पुनर्बिमा कम्पनीले, 2 अर्बदेखि 2.5 अर्ब रुपियाँसम्मको बीमा कम्पनीहरूको महाविपत्ति कोषबाट बेहोरिने सहमति थियो। 2.5 अर्बदेखि 3.5 अर्ब रुपियाँसम्मको दावी भुक्तानी बीमा समिति र 3.5 अर्ब रुपियाँ भन्दा माथिको दावी भुक्तानी सरकारले बेहोर्ने सहमति छ। यो सहमति अनुसार बीमा समिति, पुनर्बिमा कम्पनी र बीमा कम्पनीहरूले तिर्नुपर्ने दायित्व करिब 3.5 अर्ब रुपियाँ मात्रै हो।
कम्पनीहरूले भुक्तानी गरेको 1,31,68,00,00,000 रुपैयाँ मापदण्डको व्यवस्था भन्दा धेरै हो। सरकारबाट रकम आएपछि उल्लेखित रकम आफूहरूले शोध भर्ना पाउनुपर्ने कम्पनीहरूको दाबी छ। यता कोरोना बीमा दाबीको रकम दिन स्रोत खोजी भइरहेको भन्दै अर्थ मन्त्रालय भने पन्छिने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथ ज्योति पौडेल, काठमाडौँ। बीमा कम्पनीहरूले गत असार महिनादेखि बीमा रकम भुक्तानीको लागि गरिएका दाबीमा कुनै भुक्तानी नगर्ने बताएका छन्। तर यसअघि दाबी सहित पेश गरिएका निवेदन पनि अलपत्र परेका छन्। खास गरी 1 लाख रकम बीमा गरी दाबी गरिएका बीमा रकम भुक्तानी निकै कम छ। अचम्म लाग्दो कुरा के छ भने बीमा रकम भुक्तानीको यति कमजोर अवस्था रहँदा पनि न बीमा कम्पनी न सरकार कसैको छाती पोलेको छैन। आखिर बीमा रकम किन भुक्तानी भइरहेको छैन अनि बीमामा यति झमेला किन छ? 7 दिनभित्र दाबी रकम दिने भनेर सुरु भएको कोरोना बीमामा करिब 1 लाख दाबी भुक्तानी अन्यलमा परेको छ। तोकिएको समयमा सुरुदेखि नै कसैले पनि भुक्तानी पाएनन्। अहिले भने पैसा नै नपाइने हो कि भन्ने अन्यल बढेको छ। नेपालमा कोभिडको पहिलो र दोस्रो लहर पनि सकिएर नयाँ भेरिएन्ट ओमिक्रोनको पुष्टि नै भइसकेको छ। तर 2076 सालमै कोभिड बीमा गरेका व्यक्तिहरूले अहिले पनि पैसाका लागि धाइरहनु परेको छ। रकम भुक्तानीमा सरकारी ढिलाइले बीमा क्षेत्रमा उब्जाएको विश्वासको संकटको क्षति कसले बेहोर्ने? सम्झौता अनुसार पाउनुपर्ने बीमा रकम नपाउँदा कोरोना संक्रमितहरूलाई औषधि उपचार गर्न अप्ठ्यारो मात्र होइन, बीमाप्रतिको विश्वास नै गुमेको छ। बीमा कम्पनीले भने सरकारबाट रकम नआउँदा भुक्तानी रोक्नु परेको बताएका छन्। त्यसो त बीमा गर्नेहरूको समस्याको बारेमा पटक पटक बहस नभएको होइन। कोभिडको सुरुवाती चरणमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा थिए भने त्यसपछि विष्णु पौडेल भए। पौडेल अर्थमन्त्री हुने बित्तिकै बीमा रकम तत्काल दिनु भनेर बीमा कम्पनीहरूलाई निर्देशन दिए। उनको यो निर्देशनको स्वागत पनि भयो। तर पनि समस्या ज्यूका त्यौं रह्यो। सरकारले प्रतिबद्धता जनाएको रकम नदिएको र बीमा कम्पनीहरूले पनि आनाकानी गरेपछि बीमितहरू अधिकारबाट वञ्चित मात्र भएका छैनन्, ठगिएको महसुस गरेका छन्। हाम्रो 2020 को अलमोस्ट नोभेम्बरतिर होला हामी परिवारलाई नै कोभिड भएको थियो। अनि त्योभन्दा अलिक अगाडि जुन हाम्रो सरकारले र हाम्रो शिखर इन्सुरेन्स निकालेको स्किम अनुसार हामीले कोरोना बिमा गर्यौं। कोरोना बिमा गरेको लगभग 4-5 महिना 6 महिना पछाडिको अन्तरालमा हामीले कोभिड भएको थियो। कोभिड भए पछाडि हामी आइसोलेसनमा बस्यौं। त्यसपछि आइसोलेसन पछाडि हामी रिकभर भइसकेपछि कोभिडको क्लेम गर्नको लागि हामी शिखर इन्सुरेन्सको प्रधान कार्यालय थापाथलीमा गयौं र इन्सुरेन्स क्लेम गर्यौं। डिसेम्बर अलमोस्ट 20 जस्तो लाग्छ मलाई। त्यस पछाडि 2-3 महिनामा तपाईको भुक्तानी हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर त्यो भुक्तानी 20 बाट 22 आइपुग्दाखेरि पनि अहिलेसम्म केही अत्तो छैन। गत फागुन अन्तिम साता यता अपवाद बाहेक कसैले पनि दाबी भुक्तानी पाएका छैनन्। गत असार मसान्तदेखि कोरोना बीमा लेखको अवधि पनि सकिएको छ। बीमा कम्पनीहरूले यही साउन 15 पछि कुनै पनि दाबी नलिने निर्णय नै गरेका छन्। तर त्यसअघिका दाबीका लागि बीमितले कहिलेसम्म कुर्नुपर्ने हो टुङ्गो छैन। कोरोना बीमा मापदण्ड अनुसार सरकारले तिर्नुपर्ने दायित्व नआएको भन्दै बीमा कम्पनीहरूले दाबी भुक्तानी रोकेका छन्। कोरोना बीमामा सरकारले दिनुपर्ने रकम नआउँदा बीमितहरूलाई दाबी भुक्तानी दिन नसकिएको नेपाल बीमक संघका महासचिव चङ्की छेत्रीले बताएका छन्। सरकारबाट पैसा नआएकाले भुक्तानीको काम ठप्प भएको साथै बीमितलाई परेको मर्काबारे अवगत हुँदाहुँदै पनि सरकारी लाचारीका कारण कुनै ठोस रूपमा पहल गर्न नसकेको चङ्क छेत्री बताउँछन्। कम्पनीले भुक्तानी रोकेपछि बीमितहरू आक्रामक भएर कार्यालय घेर्न र तोडफोडमा समेत उत्रन थालेको उनको भनाइ छ। बीमा रकम नपाउँदा कोरोना संक्रमितहरूलाई औषधि उपचार र अप्ठ्यारोमा मात्र होइन बीमाप्रतिको विश्वास नै गुमेको छ। सरकारले
तिर्नुपर्ने रकम अर्थ मन्त्रालयले लामो समयदेखि रोकिदिँदा 1 लाख भन्दा बढीले कोरोना बीमाको भुक्तानी पाउन सकेका छैनन्। बीमा मापदण्ड अनुसार सरकारले तिर्नुपर्ने रकम नदिँदा करिब 1 वर्षदेखि दाबी भुक्तानी रोकिएको हो। यता अर्थ मन्त्रालयले भने बेमौसमी वर्षाले धानबालीमा क्षति पुर्याएपछि किसानहरूलाई राहत दिनुपर्ने, मल खरिदका लागि अतिरिक्त बजेट चाहिने लगायत कारण देखाई स्रोत नभएको भन्दै बीमाको रकम निकासा गरिदिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँकीका साथ ज्योति पौडेल, काठमाडौँ। सम्झौता अनुसार बीमा रकम भुक्तानी नगर्दा बीमा कम्पनीहरूको विश्वसनीयतामाथि प्रश्न उठेको छ। उसै पनि बीमा रकम लिन अनेक झन्झट खडा गरेर आम जनतालाई दुःख दिएको आरोप बीमा कम्पनीलाई लागिरहँदा बीमितलाई भुक्तानी दिन आनाकानी गरेर बीमा रकम बचाउन खोजेको दोष पनि उनीहरूको थप्लोमा परेको छ। कुरा यति मात्र होइन, यो बीमा सम्बन्धमा केवल बीमा कम्पनी मात्र मुछिएका छैनन्, यसमा सरकार पनि मुछिएको छ। स्वयं सरकारले बारम्बार बीमा रकम दिनु भनेर निर्देशन दिएको छ र पनि भुक्तानी भएको छैन। बीमा कम्पनी र सरकारको बीचमा खासमा भएको के छ? यदि सरकारको निर्देशन पनि बीमा कम्पनीले मान्दैनन् भने उनीहरू सरकारलाई नटेर्ने अवस्थामा पुगेका हुन् त? सरकार कमजोर भएकै हो त, नत्र आम जनताले यो समस्याको पोको बोकेर कतिन्जेल हिँडिरहनु पर्ने हो। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।